सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो फ्यामिली अफ लर्निङ युट्युब च्यानलमा। लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई वेलकम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल अफ फ्यामिली अफ लर्निङ र मैले हरेक दिन जसो यस च्यानल मार्फत तपाईँहरूको लागि केही न केही नयाँ विषयवस्तुसँग सम्बन्धित जानकारीहरू लिएर आउने गरिरहेको छु। तपाईँहरूले हेरिरहनु भएको हुन्छ। आज पनि एउटा शेयर बजारकै विषयवस्तु रहेको छ र जुन विषयवस्तुमा चाहिँ पछिल्लो पटक तपाईँले यो कभरमा पनि देखिसक्नु भएको छ होला आजको विषयवस्तु के रहेको छ भनेर। अब भने ढिला नगरिकन हामी विषयवस्तुतर्फै प्रवेश गर्नेछौँ र आजको विषयवस्तुमा यहाँनिर देख्न सक्नुहुन्छ बोनस शेयर तथा नगद लाभांश घोषणा गर्न बाँकी रहेका कम्पनी भनेर राखेको छु, जुन चाहिँ तपाईँहरूले कभरमा पनि देख्नु भएको छ। बोनसमा चाहिँ हाम्रो दुई प्रकारले दिने गरिन्छ। एउटा चाहिँ बोनस शेयर नै बोनस दिने गरिन्छ भने अर्को नगद लाभांश दिने गरिन्छ। र त्यसमा चाहिँ हामीले अब कुन कुन कम्पनीहरूको बाँकी छ, हामीले चाहिँ अब आज शनिबारको दिन पनि छ र आइतबारबाट बजार खुल्दाखेरि चाहिँ बुक गर्न सकिने खालका कम्पनीहरू कुन कुन छन् भनेर चाहिँ त्यसको बारेमा हामी हेरौँ। कुन कुन कम्पनीको चाहिँ हामीले अब सन्डेबाट चाहिँ लाभांश अर्थात् बोनसको लागि चाहिँ बुक क्लोज हुन बाँकी रहेका कम्पनी कुन कुन छन् तिनीहरूको बारेमा चर्चा गरौँ। यहाँनिर देखिसक्नु भएको छ फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था भनेर देख्नु भएको छ, फरवर्ड कम्युनिटी। र यसको चाहिँ अब के छ हेरौँ। एक नम्बरमा राखेको छु मैले फरवर्ड माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ बोनस शेयर 25% रहेको छ। बोनस शेयर क्यास डिभिडेन्ड भने 6.58% रहेको छ र इयर चाहिँ यो 2076-77 को हो। यो पछिल्लो चाहिँ 76-77 को फिस्कल इयरको चाहिँ बोनस 25% बोनस शेयर रहनेछ भने क्यास डिभिडेन्ड 6.58% रहनेछ र यसको बुक क्लोजको डेट चाहिँ 2021 फेब्रुअरी 17 रहेको छ। आज चाहिँ तपाईँले अझै पनि यसलाई बुक गर्न सक्नुहुन्छ। आज 13 तारिक हो र 17 तारिकसम्म चाहिँ यसको रहेको छ। 17 फेब्रुअरी 17 सम्म रहेको छ। 76-77 को बोनस शेयर चाहिँ 25% र क्यास डिभिडेन्ड 6.58 रहेको छ। अब यसको चाहिँ अन्य कुराहरू हामी हेर्नुपर्ने हुन्छ। फाइनेन्सियल रिपोर्ट हेरौँ यही फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्सको। यसको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट 2077-78 को अनुसार चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। फरवर्ड माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट अफ रु 225.01 million and published its second quarter company analysis of the fiscal year 2077-78 हैन। 77-78 को अनुसार चाहिँ यसको पछिल्लो रिपोर्ट अनुसार चाहिँ 225.01 मिलियन चाहिँ यसको टोटल नेट प्रॉफिट अर्थात् नाफा रहेको छ। यो अनुसारको चाहिँ तपाईको यो 76-77 को बोनस हो यहाँ दिने गरेको, तर यो रिपोर्ट चाहिँ 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 225.01 मिलियन रहेको छ र यसको चाहिँ तपाईहरुले थाहा पाइसक्नुभयो। एक नम्बरमा जुन मैले राखेको छु फरवर्ड माइक्रो फाइनेन्स, यसको चाहिँ 25% बोनस शेयर छ भने क्याश डिभिडेन्ड 6.58 रहेको छ है त। अब दोस्रो हेरौँ। दोस्रोमा छ गणपति लघु वित्त वित्तीय संस्था लिमिटेड। गणपति लघु वित्त वित्तीय संस्था लिमिटेड यसको बारेमा हेरौँ। यसको चाहिँ बोनस शेयर 15% छ, यसैगरी क्याश डिभिडेन्ड चाहिँ 0.79% छ हैन। बोनस शेयर चाहिँ 15%, क्याश डिभिडेन्ड चाहिँ 0.79। यसको पनि 76-77 को बोनस हो यो र तपाईको बुक क्लोज डेट चाहिँ यसको 21 को फेब्रुअरी 26 मा रहेको छ। 21 को फेब्रुअरी 26 मा रहेको छ। यसलाई पनि तपाईहरुले अझै पनि बुक गर्न सक्नुहुन्छ। बुक क्लोज भइसकेको छैन, त्यसैले यसको लागि पनि तपाईले बुक गर्न सक्नुहुन्छ। यहाँनिर म डेट राखेको छु। यहाँनिर बोनस शेयर 15%, क्याश डिभिडेन्ड तपाईको 0.79%। इयर चाहिँ यसको 76-77 फिस्कल इयरको चाहिँ बोनस दिने हो र 21 फेब्रुअरी 26 मा चाहिँ यसको बुक क्लोज छ। अब यसको फाइनेन्शियल रिपोर्ट हेरौँ। सेकेन्ड क्वार्टर 77-78 को फाइनेन्शियल रिपोर्ट के छ। गणपति लघु वित्त वित्तीय संस्था लिमिटेड हैज अ नेट प्रॉफिट अफ रु 29.56 मिलियन रहेको छ एन्ड पब्लिश इट्स सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिस अफ द फिस्कल इयर 2077-78। यहाँ मैले राखेको रिपोर्ट अनुसार चाहिँ यो 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट हो र यसको रिपोर्टमा नेट प्रॉफिट चाहिँ 29.56 मिलियन रहेको छ भने यहाँ तपाईहरुलाई दिने बोनस भनेको चाहिँ 76-77 को बोनस हो, जुन चाहिँ बोनस शेयर 15% र क्याश डिभिडेन्ड चाहिँ 0.79 रहेको छ भने यसको
बुक क्लोजको डेट चाहिँ फेब्रुअरी 26 रहेको छ है त। यसको पनि तपाईहरुले बुक गर्न सक्नुहुन्छ। तेस्रो हेरौं, तेस्रोमा चाहिँ कुन रहेको छ? तेस्रो हेरौं अब मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड। मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त संस्था भनेर। यसको चाहिँ तपाईको बोनस शेयर चाहिँ 9.2% रहेको छ। 9.2% चाहिँ बोनस शेयर दिँदैछ भने क्याश डिभिडेन्डमा 0.4829% दिँदैछ। क्याश डिभिडेन्ड चाहिँ 0.4829% रहेको छ। र यसको इयर चाहिँ 2076-77 को यसको डेट चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन, त्यसैले तपाईहरुले यसलाई पनि बुक गर्न सक्नुहुन्छ। आफ्नो प्रफिटको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज भइसकेको छैन है त। अब यसको चाहिँ मिरमिरे लघु वित्तको फाइनान्शियल रिपोर्ट हेरौं। मिरमिरे लघु वित्तको फाइनान्शियल रिपोर्ट कस्तो रहेको छ? फाइनान्शियल रिपोर्ट यसमा पनि सेकेन्ड क्वार्टर 2077-78 को रहेको छ। मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड, मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड has posted a net profit of ₹75.14 million and published its second quarter company analysis of the fiscal year 77-78। यसको पनि 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार नेट प्रफिट चाहिँ 75.14 मिलियन रहेको छ र यसको फाइनान्शियल रिपोर्ट सेकेन्ड क्वार्टरको हो है त। यसको चाहिँ तपाईहरुले नाफा अनुसार चाहिँ बोनस चाहिँ थाहा पाइसक्नुभयो, जुन चाहिँ 76-77 को बोनस रहेको छ। र यसको पनि 76-77 को बोनस चाहिँ बोनस शेयर 9.2 पाउने छ भने क्याश डिभिडेन्ड 0.4829% पाउने भयो र यसको 76-77 को हो र यसको बुक क्लोज चाहिँ भइसकेको छैन, त्यसैले यसलाई पनि तपाईहरुले बुक अझै पनि बोनसको लागि बुक गर्न सक्नुहुन्छ। बोनसको चाहिँ यसको डेट फिक्स नभइसकेको भएर तपाईले यसको लागि चाहिँ बुक क्लोज सम्मको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ। र फाइनान्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार चाहिँ यसको मैले भनिसके 75.14 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ, जुन चाहिँ 77-78 फिस्कल इयरको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। त्यसैगरी यहाँनिर अर्को हेरौं 4 नम्बरमा कालिका लघु वित्त वित्तीय संस्था लिमिटेड, केएमसीडीबी चाहिँ यसको सिम्बल रहेको छ, कालिका लघु वित्त वित्तीय संस्था लिमिटेड है त। यसको चाहिँ कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंक भनेर चाहिँ राखिएको छ र यसको चाहिँ बोनस शेयर तपाईको 12% रहेको छ। बोनस शेयर चाहिँ तपाईको 12% छ भने क्याश डिभिडेन्ड चाहिँ 0.63% रहेको छ हैन। क्याश डिभिडेन्ड चाहिँ 0.63% रहेको छ। यो चाहिँ 75-76 को यसको चाहिँ डेट फिक्स भइसकेको छैन है त। यसको चाहिँ डेट फिक्स भइसकेको छैन। ओके, कालिका लघु वित्त वित्तीय संस्था लिमिटेड यो चाहिँ 75-76 को भन्यो हैन। यसको चाहिँ 75-76 को रहेको छ। यहाँनिर अरुको चाहिँ 76-77 को छ भने कालिका लघु वित्त वित्तीयको 75-76 को रहेको छ, तर यसको बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंक र यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको नेट प्रफिट चाहिँ 27.55 मिलियन रहेको छ, जुन चाहिँ कालिका लघु वित्त वित्तीय संस्था लिमिटेडको 27.55 मिलियन यसको चाहिँ सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार फिस्कल इयर 77-78 को सेकेन्ड क्वार्टर अनुसार चाहिँ रहेको नेट प्रफिट अर्थात नाफा देखिएको। अब चाहिँ अर्को कम्पनी हेरौं। अर्को कम्पनी कुन रहेको छ? 5 नम्बरमा रहेको छ जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ जेएसएलबीबी रहेको छ। जेएसएलबीबी रहेको छ। जेएसएलबीबी को चाहिँ के रहेको छ भन्ने बारेमा चाहिँ अब तपाईहरु हेर्न सक्नुहुन्छ। यसको म तपाईलाई डिटेल देखाउने छु है त। जेएसएलबीबी जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था रहेको छ जेएसएलबीबी र यसको पछिल्लो मूल्य पनि तपाईहरुलाई म अबदेखि चाहिँ अबको कम्पनीहरुको सबैको पछिल्लो मूल्य पनि बताइदिनेछु। यहाँनिर यसले चाहिँ बोनस शेयरको रूपमा 49.4% रहेको छ। बोनस शेयर अहिलेसम्मकै सबैभन्दा बढी होला सायद त यो लघु वित्तहरुमा। बोनस शेयर चाहिँ 49.4% बोनस शेयर दिँदैछ भने क्याश डिभिडेन्ड चाहिँ तपाईको 2.6% दिँदैछ र यसको इयर चाहिँ 76-77 को बोनस दिने हो यसले, तर यसको चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन है त। बुक क्लोजको चाहिँ डेट फिक्स भइसकेको छैन। जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेड यसको चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन।
र त्यसैले अझै पनि हामी यसलाई चाहिँ बुक क्लोज नहुन्जेलसम्मका लागि चाहिँ बाई गर्न सक्छौँ हैन, बाई गर्न सक्छौँ। त्यसैले तपाईहरुले अझै पनि यसको लागि बाई गर्न सक्नुहुन्छ र बुक क्लोज डेट सम्ममा चाहिँ तपाईले बाई गर्नुभयो भने पक्कै पनि पाउनुहुनेछ बोनस। र यसको चाहिँ पछिल्लो मूल्य चाहिँ 3860 रहेको छ, 3860 रुपैयाँ प्रति शेयर रहेको छ। मैले सबैको चाहिँ बताइदिने प्रयास गर्नेछु। फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार चाहिँ 77-78 को रिपोर्ट हेर्दा यसको चाहिँ तपाईको पछिल्लो रिपोर्ट अनुसार चाहिँ जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सेकेन्ड क्वार्टर 77-78 को रिपोर्ट अनुसार नेट प्रफिट चाहिँ 27.44 मिलियन रहेको छ। सर यो चाहिँ अलिकति बढी हुनुपर्ने हो कि क्या हो है, यहाँ मिस्टेक भएछ जस्तो लाग्यो। म तपाईहरुलाई फेरि यसको चाहिँ सच्याएर देखाइदिनेछु है त। ओके, यसको चाहिँ नेट प्रफिट यही नै रहेको छ, 27.44 मिलियन नै रहेछ। ठिक छ, यसको चाहिँ 27.44 मिलियन रहेको छ नेट प्रफिट। यो चाहिँ 77-78 को सेकेन्ड क्वार्टरको भने यसको अन्तिम मूल्य चाहिँ 3860 रुपैयाँ रहेको छ है त। अब हामी अर्को हेरौँ, अर्को चाहिँ कुन रहेको छ है त। अर्को कम्पनी रहेको छ 6 नम्बरमा निर्धन उत्थान लघु वित्त वित्तीय संस्था। निर्धन उत्थान लघु वित्त वित्तीय संस्था, यसको चाहिँ एनयुबिएल रहेको छ, जुन चाहिँ निर्धन उत्थानको सिम्बल चाहिँ एनयुबिएल रहेको छ। र यसको पहिले चाहिँ बोनस हेरौँ। निर्धन उत्थान लघु वित्त वित्तीय संस्थाको बोनस शेयर चाहिँ यसले 13% दिँदैछ र क्याश डिभिडेन्डमा चाहिँ 0.68% रहेको छ। बोनस शेयर हेर्न सक्नुहुन्छ यहाँनिर 13%, क्याश डिभिडेन्ड चाहिँ 0.68% र यसको इयर चाहिँ 76-77 को हो, पछिल्लो चाहिँ 76-77 को दिँदैछ यसले। अनि बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, बुक क्लोजको डेट नट फिक्स। यो चाहिँ लघु वित्त नै हो यो पनि, र यसको चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन। यसको अन्तिम अर्थात् पछिल्लो मूल्य चाहिँ बजारमा 1475 रहेको छ भने यसको चाहिँ फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार 77-78 को सेकेन्ड क्वार्टर अनुसार चाहिँ यसको नेट प्रफिट चाहिँ 57.19 मिलियन रहेको छ। यहाँनिर पढ्न सक्नुहुन्छ। निर्धन उत्थान लघु वित्त वित्तीय संस्था लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट ऑफ ₹57.19 million and published its second quarter company analysis of the fiscal year 2077-78 है त। यसको पछिल्लो रिपोर्ट अनुसार 57.19% रहेको छ। अब अर्को कम्पनी हेरौँ। 7 नम्बरमा छ शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड को चाहिँ बोनस शेयर यसले 27.769% दिँदैछ भने क्याश डिभिडेन्ड चाहिँ कति दिँदैछ 1.462% दिँदैछ है त। यसको चाहिँ बोनस शेयर 27.769 दिँदैछ भने क्याश डिभिडेन्ड 1.462 दिँदैछ र यो फिस्कल इयर 76-77 को मुनाफाबाट चाहिँ शेयर लगानी अथवा शेयर धनीहरूलाई चाहिँ यसले दिने भनेको 80% हो है त। र यसको चाहिँ इयर 76-77 को भनिहाले र यसको बुक क्लोजको डेट यसको पनि फिक्स भइसकेको छैन। त्यसैले तपाईहरुले यसलाई पनि अझै पनि बाई गर्न सक्नुहुन्छ, अझै पनि तपाईहरुले यसलाई बाई गर्न सक्नुहुन्छ। र यसको पछिल्लो बजारमा मूल्य रहेको भनेको 2679 रुपैयाँ मूल्य रहेको छ। पछिल्लो पटक बजारमा 2679 रुपैयाँ रहेको छ। र यहाँनिर यसको चाहिँ फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार चाहिँ हेर्न सक्नुहुन्छ कति छ। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट अफ ₹241.41 मिलियन, 241.41 मिलियन चाहिँ यसको नेट प्रॉफिट रहेको छ पछिल्लो पटकमा। पछिल्लो सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको पछिल्लो नाफा भनेको 241.41 मिलियन रहेको छ र यसको बजारमा अहिलेको मूल्य चाहिँ 2679 रहेको छ। फेरि अर्को कम्पनी हेरौँ। प्रुडेन्शियल इन्स्योरेन्स कम्पनी लिमिटेड, PICL सिम्बलबाट छ प्रुडेन्शियल इन्स्योरेन्स कम्पनी लिमिटेड र यहाँनिर यसको लोगो पनि देख्न सक्नुहुन्छ। र यसको चाहिँ बोनस शेयरको कुरा गरौँ। बोनस शेयर चाहिँ यसले 8% दिँदैछ PICL ले चाहिँ टोटलमा 8.42 हो। यसको चाहिँ बोनस शेयर 8% रहेको छ। त्यसै गरी क्याश डिभिडेन्ड चाहिँ 0.42% रहेको छ। यसको चाहिँ इयर 76-77 कै बोनस दिने हो प्रुडेन्शियल इन्स्योरेन्स कम्पनीले र यसको बुक क्लोजको डेट चाहिँ भइसकेको छैन। यसको बजारको अन्तिम मूल्य भनेको 821 रुपैयाँ रहेको छ। यसको चाहिँ बोनस शेयर अहिलेको पछिल्लो चाहिँ 8.42% रहेको छ र फिस्कल इयर 2076-77 को यसले टोटल मुनाफाबाट चाहिँ शेयर धनीहरूलाई नाफा चाहिँ
नाफाको यति % चाहिँ बोनस दिँदैछ। 8.8% बोनस सेयर दिँदैछ भने क्याश डिभिडेन्ड 0.42% दिनेछ र यसको बुक क्लोजको डेट भइसकेको छैन। मैले भनिहालेँ अन्तिममा चाहिँ अन्तिम बजार मूल्य चाहिँ यसको 821 रुपैयाँ रहेको छ। अब भने यसको फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टरको 77-78 को सेकेन्ड क्वार्टर अनुसारको रिपोर्ट हेरौँ। यसको रिपोर्ट अनुसार चाहिँ प्रुडेन्शियल इन्सुरेन्स कम्पनी लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट अफ ₹73.55 मिलियन। यसको 77-78 को सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार चाहिँ 73.55 मिलियन रहेको छ, जुन चाहिँ प्रुडेन्शियल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। फेरि अर्को हेरौँ, अर्को कम्पनी रहेको छ 9 नम्बरमा हेरौँ, नेरुड लघुवित्त वित्तीय संस्था लिमिटेड। नेरुड लघुवित्त नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ तपाईको बजारमा NLBBL बाट चाहिँ नाम रहेको छ अर्थात् सिम्बल रहेको छ र यसको चाहिँ बोनसको कुरा हेरौँ। बोनस सेयर चाहिँ यसले 8% दिँदैछ, क्याश डिभिडेन्ड यसले 0.42% दिँदैछ। प्रुडेन्शियलको जस्तै सेम छ र यसको इयर चाहिँ तपाईको 76-77 को बोनस दिने हो यसले 76-77 को नाफाबाट र यसको बुक क्लोजको डेट चाहिँ 2021 को फेब्रुअरी 19 सम्म रहेको छ। आज तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि यसको बुक क्लोज भइसकेको छैन, त्यसैले यसलाई पनि तपाईले बोनसको लागि चाहिँ अझै पनि बाइ गर्न सक्नुहुन्छ। यसको चाहिँ 8.42 टोटल % रहनेछ नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ तपाईको पछिल्लो बजारमा मूल्य चाहिँ 1345 रुपैयाँ रहेको छ। र यसको सेकेन्ड क्वार्टर फाइनेन्शियल रिपोर्ट हेरौँ। 2077-78 अनुसारको सेकेन्ड क्वार्टरको फाइनेन्शियल रिपोर्ट हेर्दा नेरुडे लघुवित्त विकास बैंक लिमिटेडको चाहिँ नेरुडे लघुवित्त वित्तीय संस्थाको नेट प्रॉफिट चाहिँ 74.22 मिलियन रहेको छ। पछिल्लो सेकेन्ड क्वार्टर 77-78 को रिपोर्ट अनुसार यसको नेट प्रॉफिट 74.22 मिलियन रहेको छ है त। अब अर्को हेरौँ 10 नम्बरको कम्पनी प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। PIC मात्र यसको लोगो रहेको सिम्बल रहेको छ, लोगो भन्दा नि सिम्बल। प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ यसको नाम र यसको बोनस सेयर चाहिँ यसले बोनस सेयर चाहिँ दिँदै छैन, यसको 0.00% रहेको छ। यसले बोनस सेयर चाहिँ दिँदै छैन तर क्याश मात्रै दिँदैछ। यसले क्याश डिभिडेन्ड 11.05% चाहिँ क्याश डिभिडेन्ड दिँदैछ। 11.05% यसले क्याश डिभिडेन्ड मात्रै दिँदैछ। बोनस सेयर यसले 76-77 को दिँदै छैन। यसको पनि बुक क्लोजको डेट भइसकेको छैन। यसलाई पनि अझै पनि तपाईले क्याश डिभिडेन्डको लागि बुक क्लोज नहुन्जेलसम्मको लागि बाइ गर्न सक्नुहुन्छ। अब यहाँनिर हेरौँ यसको फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार 77-78 को अनुसार चाहिँ प्रिमियर इन्सुरेन्स कम्पनीको चाहिँ नेट प्रॉफिट 186.92 मिलियन रहेको छ। 186.92 मिलियन हेर्न सक्नुहुन्छ र यसको चाहिँ सेकेन्ड क्वार्टर 77-78 को यो टोटल नेट प्रॉफिट हो। अहिलेसम्मको चाहिँ सेकेन्ड क्वार्टरसम्मको आइसकेको छ र यसको चाहिँ 186.92 मिलियन रहेको छ। त्यसै गरी अर्को कम्पनी हेरौँ। अर्को कम्पनी रहेको छ 11 नम्बरमा डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ बजारमा DDBL को नामले चाहिँ तपाई देख्न सक्नुहुन्छ र यसको बजारमा अहिले चाहिँ कारोबार भइराखेको छ र योसँग चाहिँ नाडेप मर्जमा जाँदैछ भन्ने कुरा पनि तपाईहरुलाई थाहा छँदैछ। यसले चाहिँ पछिल्लो पटक बोनस सेयरको रूपमा 15% बोनस सेयर दिँदैछ भने 5% क्याश डिभिडेन्ड दिँदैछ। बोनस सेयरको रूपमा चाहिँ 15% दिनेछ, क्याश डिभिडेन्ड यसले 5% दिनेछ। यसको चाहिँ 76-77 को टोटल मुनाफाबाट दिने हो। यो चाहिँ 15% बोनस सेयर, क्याश डिभिडेन्ड 5%। तर यसको बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन। यसको बुक क्लोजको डेट फिक्स नभइसकेकोले तपाईले यसलाई पनि उसको बोनसको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ, अझै पनि बाइ गर्न सक्नुहुन्छ। यसको बजारमा अन्तिम मूल्य 1973 रुपैयाँ रहेको छ। अब यसको चाहिँ हामी हेर्न सक्छौं फाइनेन्शियल रिपोर्ट हेरौँ। सेकेन्ड क्वार्टर 77-78 को अनुसार 77-78 को फाइनेन्शियल रिपोर्ट अनुसार डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ नेट प्रॉफिट रु 324 मिलियन 324 मिलियन चाहिँ सेकेन्ड क्वार्टर 77-78 को रिपोर्ट अनुसार रहेको छ। तपाईले अझै पनि यसलाई बुक गर्न सक्नुहुन्छ, जुन चाहिँ 76-77 को बोनसको लागि है त। अब अर्को हेरौँ डिप्रोक्स लघुवित्त पछाडि अर्को चाहिँ 12 नम्बरमा हेरौँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको SWBBL चाहिँ सिम्बल रहेको छ। तपाईले बजारमा चाहिँ यो सिम्बलबाट भेट्न सक्नुहुन्छ। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ बोनसको कुरा हेरौँ। यसले चाहिँ पछिल्लो पटक बोनस 19.0057%
19.0057% चाहिँ बोनस सेयर दिँदैछ र क्याश डिभिडेन्ड चाहिँ 1% दिँदैछ भने यसको इयर चाहिँ 2076-77 2076-77 को टोटल मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई प्रति सेयर चाहिँ प्रति व्यक्तिमा भनौँ न भएको सेयरको चाहिँ टोटलमा सेयर चाहिँ 19.0057 र यसको क्याश डिभिडेन्ड चाहिँ 1% वितरण गर्दैछ। अझै पनि तपाईले यसको लागि बुक गर्न सक्नुहुन्छ। यसको बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन। पछिल्लो यसको बजारको मूल्य 2000 रुपैयाँ मात्रै रहेको छ। पछिल्लो पटक यसको बजारमा मूल्य 2000 रुपैयाँ रहेको छ। यसको अब फाइनेन्शियल रिपोर्टको कुरा हेरौँ। फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर 77-78 अनुसार के रहेको छ। स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट अफ रु 184.52 मिलियन। यसको चाहिँ सेकेन्ड क्वार्टर कम्पनी सेकेन्ड क्वार्टर अनुसार चाहिँ रहेको छ 77-78 को सेकेन्ड क्वार्टरको चाहिँ यो नेट प्रॉफिट हो अहिलेसम्मको र नेट प्रॉफिट चाहिँ 184.52 मिलियन रहेको छ। तर हामीले बोनस पाउने भनेको 76-77 को है त। अब यहाँ हेरौँ अर्को देखिसक्नु भएको छ। यहाँ सरी 12 भएछ। यहाँ यो 13 नम्बर हुनुपर्ने। यहाँ यो पनि 12 त्यो पनि 12 भएको रहेछ। यो चाहिँ 13 नम्बर हो। स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेडको हेर्नु होला। स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेडको यसको बोनस देखिसक्नु भएको छ 13.273% रहेको छ भने यसको क्याश डिभिडेन्ड तपाईको 0.6986 मिलियन रहेको छ। यसको चाहिँ पछिल्लो बजारमा हेर्नुहुन्छ भने स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेडको पछिल्लो बजारको मूल्य 1438 रुपैयाँ रहेको छ। यसले चाहिँ बोनस दिने भनेको 76-77 को हो र यसको चाहिँ 76-77 को फिस्कल इयरको चाहिँ 13.273% बोनस सेयर दिनेछ भने क्याश डिभिडेन्ड 0.6986% दिनेछ र यसको बुक क्लोजको डेट चाहिँ यसको पनि फिक्स भइसकेको छैन। तपाईले अझै पनि यसलाई बोनसको लागि बुक गर्न सक्नुहुन्छ। अब चाहिँ यसको फाइनेन्शियल रिपोर्ट हेरौँ। स्वरोजगार लघु वित्त वित्तीय संस्थाको फाइनेन्शियल सेकेन्ड क्वार्टर 77-78 अनुसार कति प्रॉफिट छ। यसको चाहिँ स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेडको नेट प्रॉफिट अफ रु 66.18 मिलियन रहेको छ जुन चाहिँ सेकेन्ड क्वार्टर 77-78 को अनुसार है त। यसको चाहिँ 66.18 मिलियन र यसको बजारको अन्तिम मूल्य भनिहाले 1438 रहेको छ। अर्को हेरौँ 14 नम्बर हो। यहाँ दिएर भएको छ सिभिल लघु वित्त वित्तीय संस्था लिमिटेड। सिभिल लघु वित्त वित्तीय संस्था लिमिटेडको कस्तो रहेको छ यहाँनिर हेरौँ। बोनस सेयर चाहिँ यसले 3.5% दिँदैछ। सिभिल लघु वित्तले CLBSL को नामबाट चाहिँ तपाईले बजारमा हेर्न सक्नुहुन्छ। बजारमा चाहिँ यसको मूल्य पछिल्लो मूल्य चाहिँ 1092 रुपैयाँ रहेको छ। बोनस सेयर चाहिँ यसले 3.5% दिनेछ भने क्याश डिभिडेन्ड यसले 0.1842% दिनेछ र इयर चाहिँ यसले 76-77 को बोनस दिने हो र यसको चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन। र यसको फाइनेन्शियल रिपोर्टको कुरा हेरौँ। फाइनेन्शियल रिपोर्ट सेकेन्ड क्वार्टर 77-78 को अनुसार चाहिँ सिभिल लघु वित्त वित्तीय संस्था लिमिटेड हैज अ नेट प्रॉफिट अफ रु 27.42 मिलियन एन्ड पब्लिश इट्स सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिस छ फिस्कल इयर 77-78 को है त। 77-78 को सेकेन्ड क्वार्टर अनुसार चाहिँ यसको टोटल नाफा चाहिँ 27.42 मिलियन रहेको छ र यसको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पछिल्लो बजारको मूल्य 1092 रुपैयाँ रहेको छ। अझै पनि तपाईले यसलाई पनि बोनसको लागि बुक गर्न सक्नुहुन्छ। 15 नम्बर हो। यो यहाँ 14 भएको छ। नेशनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था हेरौँ। यसको चाहिँ बजारमा NMFBS को नामबाट रहेको छ। बजारमा यसको किनबेच सिम्बल र नेशनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्थाको चाहिँ बोनस सेयर यसको कति रहेको छ 21% रहेको छ। नेशनल माइक्रो फाइनेन्स नेशनल माइक्रो फाइनेन्स रहेको छ लघु वित्त वित्तीय संस्था हो यो पनि र यसको चाहिँ पछिल्लो बोनस दिँदैछ यसले 76-77 को बोनस सेयर चाहिँ 21% दिनेछ भने तपाईको क्याश डिभिडेन्ड 6% दिनेछ र यसको चाहिँ 76-77 को बोनस हो। यसको पनि बुक क्लोजको डेट भइसकेको छैन। नेशनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था हो र यसको चाहिँ अलिकति बजारमा मूल्य चाहिँ अलिकति माथि छ 3295 पछिल्लो पटकको मूल्य रहेको छ। तपाईले यसलाई पनि अझै पनि बोनसको लागि चाहिँ बुक क्लोज नहुन्जेलसम्मका लागि चाहिँ तपाईले
बोनसको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ, अझै पनि बाई गरेर राख्न सक्नुहुन्छ। अर्को हेरौँ यसको सेकेन्ड क्वार्टर कम्पनी रिपोर्ट अनुसार चाहिँ कस्तो छ। फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टर कम्पनी अनुसार चाहिँ यो 77-78 अनुसार चाहिँ तपाईँको नेसनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्थाको चाहिँ नेट प्रफिट 134.16 मिलियन रहेको छ, 134.16 मिलियन रहेको छ। यसको चाहिँ 77-78 फिस्कल इयरको सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार है त। यसको पनि थाहा पाइसक्नुभयो र बजार मूल्य 3295 रहेको छ पछिल्लो बजार मूल्य। अब यहाँनिर अर्को हेरौँ, यो 16 नम्बर हो, 15 भएको छ महिला सहयात्रा लघु वित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ MSMBS चाहिँ यो नाम रहेको छ यसको बजारमा सिम्बोलमा। र तपाईँले महिला सहयात्रा लघु वित्त वित्तीय संस्था अझै पनि तपाईँले बोनस सेयरको लागि चाहिँ 10% यसको रहेको छ। क्यास डिभिडेन्ड चाहिँ यसको 0.53 रहेको छ। इयर चाहिँ 76-77 को यसले बोनस दिने हो, त्यसैले तपाईँले यसलाई अझै पनि बुक गर्न सक्नुहुन्छ। बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, त्यसैले चाहिँ यसलाई तपाईँले अझै पनि बोनसको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ। पछिल्लो बजार मूल्य थाहा पाइसक्नुभयो 1259 रहेको छ। यसको चाहिँ 1259 रहेको छ पछिल्लो बजार मूल्य भने यसले चाहिँ 76-77 को नाफाबाट तपाईँको अझै पनि 10% र क्यासमा चाहिँ 0.53 दिँदैछ। 76-77 को मुनाफाबाट हो र यसलाई चाहिँ बुक क्लोज डेट नभइसकेको भएर तपाईँले अझै पनि यसलाई बुक गर्न सक्नुहुन्छ बोनसको लागि। यसको सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार हेरौँ कस्तो रहेको छ। महिला सहयात्रा लघु वित्त वित्तीय संस्थाले चाहिँ कति प्रफिट गर्यो त 22.89 मिलियन चाहिँ यसले प्रफिट गरेको छ, जुन चाहिँ 77-78 फिस्कल इयरको सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार 22.89% मिलियन यसले चाहिँ नाफा गरेको छ। पछिल्लो बजार मूल्य त थाहा पाइसक्नुभयो 1259 रहेको छ महिला सहयात्रा लघु वित्त वित्तीय संस्थाको। अर्को हेरौँ यो 17 नम्बर हुनुपर्ने हो, 16 भएको छ। SABSL हेरौँ सबैको लघु वित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ बोनस आउँदैछ, यसको पनि बोनस चाहिँ यसले 10.5% बोनस सेयर दिनेछ भने क्यास डिभिडेन्ड यसले 0.55% दिनेछ। र यसको इयर चाहिँ 76-77 को हो, जुन चाहिँ बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, त्यसैले तपाईँले अझै पनि यसलाई बाई गर्न सक्नुहुन्छ। बोनस सेयर चाहिँ 10.5 दिनेछ भने क्यास डिभिडेन्ड यसले 0.55% दिनेछ। यो चाहिँ 76-77 को मुनाफाबाट दिने हो र यसको चाहिँ बुक क्लोजको डेट भइसकेको छैन। यसको तपाईँको बजारको अन्तिम मूल्य चाहिँ 1400 रुपियाँ रहेको छ, 1400 रुपियाँ रहेको छ। 1400 रुपियाँ भनेपछि चाहिँ अझै पनि तपाईँले बाई गरेर बोनसको लागि बुक गर्न सक्नुहुन्छ। र यसको पछिल्लो फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टर कम्पनी अनुसार चाहिँ 77-78 को सेकेन्ड क्वार्टर कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार सबैको लघु वित्त वित्तीय संस्थाले चाहिँ नेट प्रफिट 30.43 मिलियन चाहिँ गरेको छ हैन। 30.43 मिलियन चाहिँ यसको टोटल नाफा देखिएको छ है त। र तपाईँले यसको EPS चाहिँ 32.64 रहेको छ। यसको अझै पनि भन्दै सेकेन्ड क्वार्टर कम्पनी रिपोर्ट अनुसारको चाहिँ यसको EPS भनेको 32.65 रहेको छ। तपाईँले यसलाई अझै पनि बोनसको लागि चाहिँ बुक गर्न सक्नुहुन्छ। बोनस चाहिँ थाहा पाइसक्नुभयो 10.5% बोनस सेयर दिनेछ भने क्यास चाहिँ 0.55% दिनेछ। यो चाहिँ 76-77 को नाफाबाट। यसको डेट चाहिँ फिक्स भइसकेको छैन अनि कम्पनीको सेकेन्ड क्वार्टर कम्पनीको रिपोर्ट अनुसार थाहा पाइसक्नुभयो यसको चाहिँ 30.43 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ है त। र तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? मैले चाहिँ यहाँ लघु वित्त कम्पनीहरूको मात्रै चाहिँ कुनले बोनस दिँदैछ के गर्दैछ भन्ने बारेमा चाहिँ यो भिडियो राखेँ। कस्तो लाग्यो? थ्याङ्क्स फर वाचिङ। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि उपस्थित हुने नै छौँ। भिडियोलाई कस्तो लाग्यो कमेन्ट बक्स खुल्लै छ। लाइक शेयर कमेन्ट एवं सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई र छेउमा रहेको बेल आइकन पनि थिच्नु होला। यस्तै खालका नयाँ नयाँ रोचक भिडियोहरू तपाईँहरुमा ल्याउने नै छु र अर्को भिडियो सम्मका लागि चाहिँ बिदा दिनु होला। तपाईहरु सबैलाई जय होस्, शुभ रहोस्, धन्यवाद, नमस्कार।